सर्वप्रथम यस सामुदायिक वनले आजको यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाएर केही कुरा यहाँहरूको बिचमा राख्ने अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुरा त पूर्ववक्ता साथीहरूले भनि नै सक्नु भएको छ र विशेष गरी हाम्रो वडा नम्बर 3 का वडा अध्यक्षज्यूले विस्तृत रूपमै उहाँले कुरा राखिसक्नु भएको छ र उहाँले धेरै यसो राखेका कुराहरूमा मेरो समर्थन छँदैछ। त्यसमा अब मैले थोरै कुरा राख्ने कुरा मात्रै के हो भने सामुदायिक वनहरूको योगदान वास्तवमा भन्ने हो भने धेरै राम्रो छ। अहिलेका सामुदायिक वनहरूले धेरै जसो विद्यालयहरू यहीँ पनि तपाईँको शान्ति माविको अवस्था जो उच्च माविसम्म सञ्चालन भएको छ धेरै यसो तपाईँहरूकै सबै सामुदायिक वनहरू वनकै चाहिँ आर्थिक सहयोगमा सुचारु भएको छ। तपाईँहरूले सामाजिक कामहरू पनि गर्दै आउनु भएको छ। जस्तै आजको यस कार्यक्रम पनि जुन ग्यास चुलो वितरण र यो पानी फिल्टर चाहिँ भनौँ न वितरणको कार्यक्रम राखिएको छ यो यसले पनि धेरै विपन्न वर्गलाई लाभ पुग्नेछ भन्ने विश्वास लिएको छु। र सामुदायिक वनहरूले विभिन्न तरिकाले सामाजिक कार्यमा गरेको जुन योगदान छ त्यसलाई गाउँपालिकाले यसलाई उच्च मूल्याङ्कन गरेको छ। अघि हाम्रो विशिष्ट अतिथिज्यूले भने जस्तै हामीले यसलाई जुन खर्च छ त्यो खर्चलाई एउटा पारदर्शी तरिकाले साँच्चिकै वनको विकासमा लगानी गर्ने हो भने त्यो धेरै ठुलो रकम हो। मैले अहिलेसम्म जानकारी पाएअनुसार डिटेल त मलाई ठ्याक्कै थाहा छैन तर हाम्रो सामुदायिक वन अहिले मन्यालमा 100 सामुदायिक वनहरूमा काम भइरहेको छ जसमध्ये यो वर्षमा मात्रै 50 करोड जतिको काठ बाहिर जाँदैछ। 50 करोड रुपियाँ सामुदायिक वनको खातामा आउँदैछ भन्ने छ। त्यो भनेको मन्याल गाउँपालिकाको विकास बजेटभन्दा धेरै गुणा बढी पैसा हो। हामीले 46 करोड 46 लाख रुपियाँ एकचोटि बजेट विनियोजन गऱ्यौँ मन्याल गाउँपालिकामा। त्यसमा पनि शिक्षक कर्मचारी लगाएको तलब सहित हो त्यो पैसा। हाम्रा सम्पूर्ण चालुतर्फका तलब भत्ताहरू कर्मचारीहरूका सबैका ती खर्च तलबहरू कटाएर हामीले बाँड्न पाउने भनेको पैसा भनेको चाहिँ 15-16 करोड 18 करोड मात्रै हो। त्यो 18 करोडले मन्याल गाउँपालिकाका सम्पूर्ण जनताको इच्छा अनुसार अथवा उहाँहरूको माग अनुसार र आवश्यकता अनुसार हामीले बजेट विनियोजन गर्नुपर्छ। तर यही मन्यालमा 50 करोड जति हामी कहाँ सामुदायिक वनमा आउँदैछ त्यसलाई साँच्चिकै हामीले विकासमा केन्द्रित गरेर अझ एकदार प्रणाली मार्फत त्यसलाई कार्यान्वयन गर्ने हो र स्थानीय तहसँग समन्वय गरेर सबभर साझेदारी गरेर तपाईँहरूले काम गर्ने हो भने मन्याल गाउँपालिकाको कायापलट हुन धेरै बेर लाग्दै लाग्दैन। तर हामीले त्यो पैसालाई सही तरिकाले सदुपयोग गरेनौँ विकासमा खर्च गर्न सकेनौँ र कतिपय अवस्थामा मैले सुन्ने गरेको छु आर्थिक पारदर्शिता गर्न सकेनौँ भने यसले मन्यालकोलाई लाभ हुँदैन जनताले उपभोक्ताले केही पनि लाभ पाउँदैन। अहिले हाम्रो आग्रह मात्रै के हो भने तपाईँहरूको जति चाहिँ सामुदायिक वनमा आएको आएछ बाँकी 90% तपाईँहरू विकास निर्माण र सामाजिक विकासमा वन संरक्षणमा खर्च गर्नुहोस् 90% जम्मा तपाईँले 10% स्थानीय पालिकालाई दिनुभयो भने त्यो स्थानीय पालिकाले फेरि आउने पनि कहाँ आउनु छैन तपाईँहरूको समुदायमा हो। पालिका भने त छुट्टै कहीँ जाने त होइन। र अर्को कुरो मैले अस्ति अघि नवीनजीले भने जस्तै उहाँले यहाँका समस्याको बारेमा यहाँका आवश्यकताको बारेमा उहाँले गाउँपालिकाको बैठकमा एकदम गम्भीर तरिकाले कुरा उठाउनु भएको छ। राजस्वको विषयदेखि लिएर विकास निर्माणमा 3 नम्बर वडालाई प्रायोरिटी दिनुपर्छ भनेर उहाँले जोरदार त्यहाँ माग पनि गर्नुभएको छ र मैले त्यहाँ भनेको पनि छु अध्यक्षको हैसियतले मैले त्यो दिन पनि बैठकमा पनि भनेको थिएँ र अहिले पनि तपाईँहरूलाई भन्न चाहन्छु राजस्व जुन वडाबाट बढी उठ्छ त्यो वडालाई विकास बजेटमा पनि प्राथमिकता दिइन्छ भनेर मैले भनेको छु। अन्य अनुदानमा जस्तै सङ्घीय अनुदान प्रदेश अनुदानबाट आउनेमा हामीले कतिपय कुनै वडा राजस्वै नउठ्या पनि हुनसक्ला त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ। ती बजेटहरू जो अनुदानका पैसाहरू छन्
केन्द्र र प्रदेशले दिने अनुदानबाट बजेट विनियोजन गर्ने मामिलामा हामीले सबैलाई हेर्नुपर्नेछ, भूगोल हेर्नुपर्नेछ, जनसङ्ख्या हेर्नुपर्नेछ, भौगोलिक विकर्ता हेर्नुपर्नेछ, त्यहाँ दुई घर चार घर भए पनि त्यहाँ पनि आवश्यकता हामीले पुरा गर्नुपर्नेछ, त्यो कुरालाई हामी त्यही तरिकाले हामी वितरण गरौँला। तर जो पालिकाबाट राजस्व उठ्ने गर्छ, गिट्टी ढुङ्गा बालुवाको पनि भयो र विशेष गरी काठको र अन्य हाम्रो वडाबाट सङ्कलन हुने राजस्वको पनि, अबका दिनहरूमा हामीले बजेट विनियोजन गर्दा त्यो जुन वडाबाट सबैभन्दा बढी रकम सङ्कलन भएर गाउँपालिकामा जम्मा भएको छ, अब बजेट विनियोजन गर्दा पनि त्यो पैसा त्यही अनुपातमा चाहिँ बढी उठेको ठाउँमा बढी, कम उठेको ठाउँमा कम हुने गरी नै हामी अगाडि बढ्छौँ। यो कुरो मैले अस्तिको हाम्रो 24 गतेको कार्यपालिकाको बैठकमा मैले भनेको छु, त्यो घोषणा पनि गरेका छु। म यो कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। अर्को कुरो मैले अघि पनि भने, गाउँपालिकाको त्यो 15-18 करोडले त्यो वडा सातैवटा वडालाई पनि भाउनु पर्ने, विभिन्न शाखाहरू छन्, शिक्षा शाखा छ, स्वास्थ्य शाखा छ, अर्को प्राविधिक शाखा छ, के शाखा छ, हरेक शाखाहरूको बजेट पनि त्यहीभित्रबाट हाल्नुपर्ने ले गर्दाखेरि हामी कहाँ बजेट त तपाईँको वडामा त अहिले 50 लाख पनि झन्डै बडा मुस्किलले दिनुपर्ने भयो। 50 लाख रुपियाँ पुँजीगत, 5 लाख रुपियाँ जति चालु गरेर जम्मा 55 लाख अहिले प्रत्येक वडामा हामीले पठायौँ। बाँकी शाखाहरू गर्दा र पुराना केही ऋणहरू पनि भएको हुनाले त्यो ऋणहरू पनि तिर्नुपर्ने हुनाले हामी कहाँ अहिले बजेट कम परेको छ। र अहिले पनि हामीले उसरी भन्ने हो भने, अब साथीहरूले यहाँ नवीनजी यहीँ हुनुहुन्छ, कार्यपालिका र गाउँसभाले अध्यक्ष र उपाध्यक्षलाई केही बजेट विनियोजन गर्ने अधिकार दिनुभएको थियो उहाँहरूलाई, त्यो टिमले, त्यो कार्यपालिकाले, त्यो गाउँसभाले के अधिकार दिएको थियो। र मलाई चाहिँ एकचोटि 1.2 करोड रुपियाँ अध्यक्षको हैसियतले योजना सिफारिस गर भनेर उहाँहरूले मलाई भन्नुभएको थियो। मैले 1.2 करोड मध्ये 5 लाख रुपियाँको त मन्याल गाउँपालिकाका अब सबै विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर हामीले कम्प्युटर तालिम सिकाउने निशुल्क भनेर त्यहाँ 5 लाख रुपियाँ चालुतर्फ कार्यक्रम राखेका छौँ। त्यसमा सातैवटा वडाका हाम्रा सकभर एसएलसी दिएर बसेका, पोस्ट अप गर्दै गरेका विद्यार्थीहरूलाई लक्षित गरेर हामीले कम्प्युटर तालिम गर्नेछौँ। त्यो पनि गत वर्ष केही सामुदायिक वन र केही वडा कार्यालयहरूले सञ्चालन गरेका थिए, लम्कीमा र तपाईँको चाहिँ के अरे सुक्खडमा। अहिले हामी लम्की पनि, सुक्खड पनि र बौनियामा समेत राखेर 3 ठाउँमा राखेर हामी त्यो कार्यक्रम सञ्चालन गर्नेछौँ। बाँकी 97 लाख रुपियाँ मैले पुँजीगत भनेर सिफारिस गरेको थिएँ, जसमध्ये वडा नम्बर 3, वडा नम्बर 6 र वडा नम्बर 7मा मात्रै मैले 70 लाख रुपियाँ विनियोजन गरेको छु। 97 लाखमा 70 लाख मात्रै यो 3 वडामा विनियोजन भएको छ मैले आफूले सिफारिस गर्ने बजेटमा। र 1, 2, 4, 5 चारवटा वडामा जम्मा 27 लाख मात्रै विनियोजन भएको छ। भनेपछि कुनै न कुनै रूपमा तपाईँहरूको कुरालाई सम्बोधन भएको छ। त्यति गर्दा पनि यही पनि अघि पनि कुरा उठ्यो फल्ने विषयमा पनि, अझै हामीले केही धेरै गर्न सकेका थिएनौँ। तपाईँहरूको त्यो ओर्छालाई हामीले पानी तान्यौँ, त्यसमा गाउँपालिकाले अलिकति हाल्नुपर्ने थियो, त्यहाँ हामीले सकिरहेका छैनौँ। अहिले पनि कतिपय चाहिँ सिँचाइ कुलाहरू बनाउन सकिरहेका छैनौँ। अहिले पनि फल्ने विषयका तमाम कामहरू हामीले अझ धेरै गर्न सकिरहेका छैनौँ। हामीले त्यति पैसा गर्दा पनि अहिले मात्रै पनि 3 वडामा 23-25 लाख रुपियाँ जम्मा मैले यो वडामा सिफारिस गरेँ। त्यो त यत्रो भूगोल, यत्रो बस्तीवाला ठाउँमा त केही पनि नदेखिने रहेछ, हेर्नुहोस् पुगिराखेका छैन। त्यो भएर अब तपाईँहरूले जो अहिलेको राजस्व जो जम्मा गर्ने कुरा छ, यसबाट म अझ पनि तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, तपाईँहरूले उठाएको राजस्वको अधिकतम पैसा तपाईँकै वडामा अझ जति सक्दो तपाईँले चाँडो जम्मा गर्नुभयो, त्यति सक्दो यो वर्ष नै कार्यान्वयन गर्छौँ हामी त्यो पैसा। हामीले जम्मा गरेर अर्को साल पर्खिनु पनि पर्दैन, जति सक्दो चाँडो तपाईँहरूको यहाँ जम्मा हुन्छ त्यति सक्दो चाँडो चाहिँ हामी फेरि बैठक बसेर बजेट तयार गरेर, जो अहिले तपाईँहरूका मागहरू अझ सम्बोधन भएका छैनन्, वडा अध्यक्षज्यूसँग पनि धेरै मान्छेहरू अथवा धेरैको चाहिँ आकाङ्क्षा होला, म कहाँ आउँदाखेरि पनि धेरैजना आकाङ्क्षा छ, यी सम्बोधन हुने गरिकन सबैजना यो वडाका सम्बोधन गरौँ, अन्य वडाका सबै पालिकाका पनि सम्बोधन गर्ने गरिकन अगाडि बढौँ। र अहिले हामीले राजस्वको लागि 10% जो अघि 10%को विषयमा वडा अध्यक्षज्यूले भनिसक्नुभयो, मैले धेरै चर्चा गर्नु परेन। सामुदायिक वनलाई पनि धेरै घाटा केही छैन, नेपाल सरकारलाई बुझाउनु पर्ने 15% अहिले नपर्ने भएको छ, तपाईँहरूको 5% तपाईँहरूसँगै रहनेछ, 10% जो त्यो गाउँपालिकामा जम्मा गर्नुभयो भने त्योबाट हामीले यही ठाउँको विकास तपाईँहरूले नै भनेका कामहरूमा विकास हुने हो, अन्यथा त्यो छुट्टै जनप्रतिनिधिले खल्ती मारेर लिने पनि होइन। र अर्को फाइदा हामीलाई के हुन्छ भन्नुहुन्छ भने,
यो 10% जम्मा भयो भने हाम्रो राजस्व जति जम्मा हुन्छ हाम्रो रेकर्डमा त्यति केन्द्रको सरकारले अनुदान पनि थपेर दिँदो रहेछ क्या. हाम्रो कम राजस्व उठ्ने पालिकाले कम पैसा पाउँछ अनुदान भने बढीभन्दा बढी राजस्व उठ्ने पालिकाहरूले बढी अनुदान पाउँछ र हाम्रो केन्द्रको अनुदान पनि बढ्छ. हाम्रो समानीकरण अनुदान बढ्यो भने अहिले त समानीकरण जम्मा 10 करोड मात्रै छ. हाम्रो खास विकास बजेट भनेको त्यही समानीकरण हो, 10 करोड मात्रै छ मनेल गाउँपालिकाको. यसले हामीले बढाएर 12-15 करोड पुर्याउन सक्यौँ र राजस्व पनि 4-5 करोड हामीले पुर्याउन सक्यौँ भने हाम्रा धेरै जसो समस्याहरू समाधान हुन्छ. त्यसोको भएको हुनाले यसलाई पनि मध्यनजर गरेर यहाँले त्यो गर्नुहुनेछ र बाँकी चाहिँ यो जम्मा गर्ने प्रक्रियाको बारेमा तपाईँहरूलाई कहाँ जम्मा गर्ने, कसरी जम्मा गर्ने, खाता नम्बर कहाँ छ भन्ने विषयमा पनि अन्यता हुन सक्दछ. सामुदायिक वनलाई सबै वडा कार्यालयलाई गाउँपालिकाले पत्राचार गरिसकेका छ. अस्ति 24 गते बसेको गाउँ कार्यपालिकाले निर्णय पनि गरेका छ. यो कानुनसम्मत पनि छ, यो चन्दा होइन, मैले धेरैचोटि भनिसकेका छु. स्थानीय सरकार सञ्चालन ऐनमा प्रष्ट कुरा, प्रत्येक सामुदायिक वनको वार्षिक आमदानीको 10% गाउँपालिकाको राजस्व खातामा या मौजुदा खातामा चाहिँ जम्मा गर्ने भनेर कानुनमा व्यवस्था गरेका छ. अहिलेको हाम्रो गाउँपालिकाको चाहिँ आर्थिक ऐन 80-81 को आर्थिक ऐनले पनि 10% रकम चाहिँ तपाईँको चाहिँ सामुदायिक वनले चाहिँ गाउँपालिकाको राजस्व खातामा जम्मा गर्ने भन्ने कानुनी व्यवस्था गरेका छ. र मनेल गाउँपालिकाको आफ्नै वन ऐन पनि हामीले निर्माण गरिसकेका छौँ. हाम्रो गाउँसभाले वन ऐनलाई सर्वसम्मत पास गरेको छ र त्यो वन ऐनमा समेत सामुदायिक वनको टोटल आमदानीको 10% गाउँपालिका राजस्व लिने भनेर 3 कानुनमा प्रष्ट व्यवस्था भइसकेको हुनाले यो कानुन सम्मत छ र यसलाई थप हामीले सजिलो बनाउनुको लागि अस्ति 24 गते बसेको गाउँ कार्यपालिकाको बैठकले यसलाई निर्णय गरेर सबै वडा कार्यालयहरूलाई पत्राचार गर्ने अनि डिभिजन वन कार्यालयलाई पनि पत्राचार गर्ने, सबै सब डिभिजन वन कार्यालयलाई पनि पत्राचार गर्ने र वडा कार्यालयले सबै सामुदायिक वनलाई पत्राचार गर्ने भन्ने सम्बन्धको निर्णय भइसकेको हुनाले यसलाई हामीले दृढतापूर्वक कार्यान्वयन गर्नमा सबैजनाको सहयोग आवश्यक छ. यहाँहरू सबैजना लाग्नुहुनेछ भन्ने भन्न चाहन्छु. र अब राजस्व जम्मा गर्दाखेरि अब गाउँ अहिले अनलाइन सिस्टम अनलाइन प्रणाली भएको हुनाले त्यो भाउचर तपाईँको बैङ्कमा गएर भाउचर भरेर हाम्रो खातामा जम्मा हुँदैन त्यो पैसा. त्यसको लागि चाहिँ गाउँपालिकामै गएर त्यो जम्मा गर्नुपर्ने, भाउचर काट्नुपर्ने हो. तर यहाँका उपभोक्ताहरूको अप्ठ्यारोलाई मध्यनजर गरेर सबैजना खिमडी जान सक्ने अवस्था नभएको हुनाले सबै वडाहरू मार्फतै त्यो हुने व्यवस्था गरेका छौँ हामीले. सबै वडाहरूमा जस्तै 3 वडाका सामुदायिक वनले 3 वडा कार्यालयमा जाने, त्यहाँ हाम्रो कम्प्युटर अपरेटर अर्थात् हाम्रो सचिवजी हुनुहुन्छ, उहाँले तपाईँको चाहिँ तपाईँहरूलाई त्यो अनलाइन मार्फत भाउचर काट दिनुहुन्छ. कति पैसा तपाईँहरूको जम्मा गर्ने हो त्यो सबै भाउचर ओडाले नै बनाइदिन्छ. त्यो भाउचर लगेर अनि पैसा लगेर तपाईँले बैङ्कमा जाने हो, सिटिजन बैङ्कमा. त्यो सिटिजन बैङ्कमा गएर त्यो भाउचर लगेर जम्मा गर्नुभयो भने त्यो राजस्व खातामा जम्मा हुन्छ र त्यसको लागि पनि पालिकामा जानु परेन, त्यो भएर ओडा मार्फतै हुने व्यवस्था हामीले गरेका छौँ. त्यो अनुसारको मैले निर्देशन हाकिमलाई गरिसकेको छु र हाकिमले त्यो अनुसारको सबै व्यवस्था उहाँले गरिसक्नु भएको छ. यति नै भन्न चाहन्छु र यसमा चाहिँ यहाँहरू सबैजना लाग्नुहुनेछ भन्ने कुराहरू राखेँ. र अब सामुदायिक वनहरूले सबै सामुदायिक वनले मैले अघि पनि भने र लोक कल्याणकारी सबै विपन्नलाई हित हुने गरी र वनको पनि संरक्षण हुने गरी भोलि हाम्रो पुस्ताले हाम्रो भावी पुस्ताले चाहिँ भनौँ न यो वन जङ्गलको लाभ लिने गरिकन वन जन्तुको पनि संरक्षण हुने गरिकन हामी सबैजनाले वन पनि संरक्षण गरौँ र वनबाट पनि लाभ लिने गरिकन अगाडि बढौँ र यसको सबैभन्दा लाभको पहिलो हकदार विपन्न वर्ग र उपभोक्ता नै हुन्छन्. त्यो भएर विपन्न वर्ग र उपभोक्तालाई सबैभन्दा बढी उच्च प्राथमिकता मागेर राखेर उहाँहरूको आर्थिक विकास र उहाँको जे भनौँ न जीवनयापनमा सहज हुने खालको वातावरण बनाउने गरी सबै सामुदायिक वनहरू लाग्नुहुनेछ भन्ने कुरा राख्दै आज यहाँले 2 राख्ने अवसर दिनुभएकोमा हाम्रो आयोजक श्री बुद्ध सामुदायिक वनलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु. हस्, धन्यवाद.